एमाले संसदले प्रतिनिधि सभा बैठकमा सभामुख अग्निश सापकोटा र अर्थमन्त्री जनार्दन शर्मामाथि आक्रमणको प्रयास गरेका छन्। एमाले सांसदको अवरोध र नाराबाजीका बीच सभामुखले जबरजस्ती सदनको कार्यवाही अघि बढाएर अर्थमन्त्रीलाई बजेट विधेयक पेश गर्न दिएपछि एमाले सांसद रेखा कुमारी झाले माइक निकालेर सभामुख सापकोटा र अर्थमन्त्री शर्मामाथि आक्रमणको प्रयास गरेकी हुन्। उनले माइक तान्न खोजेपछि मर्यादा पालकले रोकेका थिए। संसद बैठकबाट बाहिरिने क्रम सांसद झाले सभामुखको भूमिका एकपक्षीय र संसदीय पद विपरीत रहेकाले आफूले माइक तानेर प्रहार गर्न खोजेको स्वीकार गरेकी छन्। टाउको फुटाउने अवस्था थियो, टाउको फुटाउने यस्तो गैर संवैधानिक गतिविधि गर्नु हुँदैन। संसदको एउटा मर्यादा हुन्छ, त पदीय मर्यादा राख्न सक्नु भएन, यसको हामीले सशक्त विरोध गर्नुपर्छ। हामीले जे पाए त्यसले टाउको फुटाउने, हामीले स्वतन्त्र थियौँ, फुटाइदिन्थ्यौँ। हामीले पहिला गल्ती कसले गरेको? चोर बाटोबाट किन माइक निकालेको भन्ने प्रश्नमा उनले सभामुखले संविधान विपरीत संसद चलाएकाले सापकोटालाई प्रहार गर्नकै लागि माइक तानेको उनको भनाइ छ। रौतहटबाट समानुपातिक निर्वाचित भएकी झाले सभामुखलाई अब सभामुख मान्न नसकिने बताइन्। संसदको पनि एउटा नियम छ, त्यो पदीय मर्यादा राख्नु भएन। पार्टीले दलीय मर्यादाको अनुसार दलीय मर्यादा चाहिँ राख्न सक्नु भएन। दलीय व्यवस्थामा चाहिँ दलले कारवाही गर्न पाउँछ, दलले कारवाही गर्ने अवस्थामा चाहिँ उहाँले जब संसदलाई जानकारी गराउनु भयो, हाम्रो यी अनुशासन नियम काम गरेको छ, यसकारण हामीले यसबाट पार्टीले निष्कासन गरेको कुरालाई उहाँले ध्यान दिएर सचिवालयमा जब दर्ता भयो, त्यो नियम कानुन उल्लङ्घन गर्नेलाई हामीले के व्यवहार गर्ने? उनले दलले व्हिप उल्लङ्घन गर्ने सांसदलाई कारवाही गर्न पाउने उनले जिकिर गरिन्। सभामुख अग्निप्रसाद सापकोटाले पेलेर संसद बैठक अघि बढाएपछि प्रमुख प्रतिपक्ष नेकपा एमाले आक्रोशित भएको छ। शुक्रबार बसेको संसद बैठकमा एमाले सांसदको अवरोध बीच विभिन्न अध्यादेश पेश गरिएको छ भने अर्थमन्त्री जनार्दन शर्माले प्रतिस्थापन विधेयक पनि पेश गरेका छन्। यी सबै काम एमालेका सांसदहरू आसनबाट उठेर रोस्टम घेराउ गर्दै नाराबाजी गरिरहँदा भएका हुन्।